हेलम्बू गाउँपालिका क्युलका भण्डारी ट्राउटका संचालक उत्तम मणि भण्डारीले 8 वर्षदेखि खेतीयोग्य जमिनमा 9 करोड लगानीमा रेनबो ट्राउट जातको माछा पालन व्यवसाय गर्दै आएका थिए। मासिक 70 लाख रुपियाँको कारोबार गर्दै आएका उनको व्यवसाय असार 1 मेलम्ची खोलामा आएको बाढीले एकैछिनमा बगरमा परिणत गरिदिएको छ। जुन 1 गते असार 1 गतेको जुन बाढी आयो, एकदम अप्रत्याशित बाढी आयो। अब बाढी चाहिँ लास्ट इयर पनि आइरहेकै हो। अब हामी चाहिँ म लगायत हाम्रो स्टाफ पनि हामी सँगै पोखरीमा माछा त्यही उसमा नै थियौँ, होइन माछालाई कसरी जोगाउने भन्ने उसमै लाग्यो। सोही बाढीले सिन्धुपाल्चोकको रातो पुलमा रहेको युवराज खड्काको ट्राउट फार्म पनि बगर बनाइदिएको छ। रिसोर्ट समेत सञ्चालन गरेका खड्काको 1.5 करोड रुपियाँ भन्दा धेरै क्षति भएको छ। भौतिक संरचना मात्रै 1.5 करोडको क्षति भएको र उत्पादित माछा र जग्गा समेतको मूल्य जोड्दा त्यो रकम धेरै गुणा बढ्न जान्छ। त्यसमा चाहिँ अब क्षतिको विवरण अब सब एउटा भएको केही पनि निकाल्न पाइएन। अब सबै पूर्णै रूपमा ध्वस्तै क्षति त भयो। अनि त्यसपछि लगभग टाउट माछा हेलम्बुकोमा भएको जति फर्महरू सबै नै विस्थापित भए। कति मिल्ने भाडाहरू क्षति भएको? हाम्रो चाहिँ अब सबै गर्दाखेरि टाउटदेखि सबै गर्दाखेरि 1.5 करोडकै। पर्यटकको आकर्षण रहेको मेलम्ची र इन्द्रावती करिडोरमा रहेका 7 वटा माछा फार्म बाढीले बगाएको छ। यी माछा फार्ममा मात्रै 60 टन भन्दा बढी माछा उत्पादन हुन्थ्यो। हेलम्बु क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निभाएको ट्राउट फार्म नष्ट हुँदा समृद्ध हेलम्बुको सपनामा समेत असर पारेको छ। यो भौतिक संरचनाहरू ठुलो ठुलो रूपमा क्षति भएको छ, झन् अरबको क्षति भएको छ। पुलहरू सबै सखाप, झुलुङ्गी पुलहरू सबै सखाप भएको छ र त्यससँगै हाम्रो यो व्यवसाय माछा टर्फ फार्मको व्यवसायहरू सबै सखाप भएको छ। र त्यो चिजले हामीले जुन हेलम्बुले त्यो एउटा हेलम्बुको जुन अपेक्षा थियो नमुना गाउँपालिका बनाउने र सबभन्दा देशकै नमुना गाउँपालिका बनाउने। हेलम्बुदेखि मेलम्चीसम्म फैलिएर रहेका माछा फार्ममा आन्तरिक पर्यटकको बाक्लो उपस्थिति थियो। व्यवसायीहरूले आफूहरूलाई पुनः यही पेसामा फर्कन वा नयाँ व्यवसाय गर्न सहयोग गर्नुपर्ने व्यवसायीको माग छ। सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट।